हाम्रो बाटो कहाँ हो, म गायक बन्छु, म सर्जक बन्छु भनेर आफै होइन। भोलि म गीतबाट ओझेल पर्दै जाँदा पैसा पनि डुब्यो, पैसा नाम पनि भएन, लगानीतिर पनि एकातिर छ। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। बुवा आफै मादल बजाउने, मम्मीले गाउने, हामीले गाउने, आफै नाच्ने, त्यो किसिमको एउटा रमाइलो परिपाटी थियो होइन। तिमीलाई मलाई देख्ने जति सबले बयान गरे। राम अहिले पनि जानेको र सिकेको त केही छैन, तर पनि अब हिजो मैले बनाएको सिर्जना कस्तो छ भनेर म आफैलाई थाहा थिएन भने अहिले चाहिँ भन्थे माया फलेर फाप हुन्छ, के थाहा मलाई अग्निको राप हुन्छ। हे तिम्रा गीत सुन्दाखेरि बच्चै थिए पहिले, तिम्रा गीत सुन्दाखेरि बच्चै थिए पहिले, यता हेर लक्का जवान भएको छु अहिले, लाउन कोमल ओली, लाउन कोमल ओली। एकपछि एक गीतहरू हिट आइराखेका छन्। हिट भन्दा पनि जस निरन्तरता दिइरहेको छु, अब श्रोताहरूले मन पराइराख्नु। पक्कै पनि तपाईँका सिर्जनाहरू, तपाईँले गाउनुभएका गीतहरू निरन्तर दर्शकहरूले मन त पराउँदै आइरहनु भएको थियो। तर अब अहिले पछिल्लो समयमा ताजा यहाँको सफलता भनेको माया मारेर गीतले चाहिँ 1 करोड भ्यू प्राप्त गर्न सफल भएको छ। यहाँलाई कङ्ग्रेचुलेसन। कतिको खुसी हुनुहुन्छ? एकदमै खुसी लागिरहेको छ, किन भन्दा हामीले यति धेरै सोचेर बनाएको गीत होइन, जुन जति धेरै माया पाएको छ। जस लकडाउनको बेलामा एउटा निरन्तरता होइन, एउटा गीत गरौँ न त भन्ने त्यसैले गरेको। हामीले सोचेभन्दा धेरै माया आशीर्वाद दर्शक छोटो समयमा भनौँ न होइन, कति महिना लागि एकदम आभारी छु। ठ्याक्कै 59 दिनको दिनमा 60 दिन भनेको लगभग 30 दुना 60 2 महिनाको अन्तरालमा एउटा लोकगीत भनौँ होइन, यति सिम्पल भिडियो तपाईँहरूले बनाउनु भएको छ मेकिङको हिसाबमा, गीत पनि त्यत्तिकै उत्कृष्ट। यो छोटो समयमा करोड भ्युज पाउनु निकै ठुलो सफलता मान्न सकिन्छ। एकदमै जस मैले अघि पनि भनिहालेँ होइन, जति हामीले सोचेका थियौँ त्योभन्दा चाहिँ धेरै नै माया पाएको छ। ठ्याक्कै भनिदिनुहोस् त लगानी कति लाग्यो भिडियोमा चाहिँ? ठ्याक्कै भन्दा पनि अब लकडाउनको बेलामा होइन, यसो गुजारा चलाउने तरिकाले होइन, किन भन्दा बाहिर निक्लिने अवस्था थिएन, सुटिङ गर्न जाने अवस्था थिएन। त्यो हुँदाखेरि सामान्य खर्चमा हाम्रो क्यामराम्यान आदरणीय करण जयसिर दाईलाई रिक्वेस्ट गरेर एउटा बनाऊँ न त होइन, जस्तो अवस्था त त्यही किसिमले हामी अघि बढ्नुपर्छ नि त होइन। सोही अनुरूप अब यो बेलामा बाहिर जाने अवस्था पनि छैन। त्यो हुँदाखेरि घर छेउकै स्कुलसँग रिक्वेस्ट गरेर 1-2 घन्टा यसो सामान्य तरिकाले खिचेको भिडियो। भनेपछि माया मारेर 2-3 बन्ने भयो पक्कै पनि। अब 1 करोड भ्युजमा त आधी करोड त कमाइयो होला। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो कमाइ भन्दा पनि दर्शक श्रोताहरूको माया लुकाउनु भयो है, टन्नै कमाउनु भएछ भन्ने सुनेको छौँ हामीले होइन। त्योभन्दा पनि अब दर्शक श्रोताहरूको माया जुन एकदमै पायो, जुन यो चिजले गर्दाखेरि भोलि माया मारेर 2 लाई अझ राम्रोसँग कसरी हुन्छ बनाउने प्रयास र एउटा आत्मबल बढेको छ। कहिले आउँदैछ माया मारेर 2 ठ्याक्कै 2 त अब लगभग 1 वर्ष जति लाग्ला होइन, तर अरू गीतहरू चाहिँ कन्टिन्यू आउँदैछ। अहिले चाहिँ तत्कालै 1-2 दिनमै 2-4 दिनमै फेरि तपाईँ नयाँ गीत लिएर आउँदै हुनुहुन्छ। अहिले यो माया मारेर गीतको यहाँलाई सफलताको शुभकामना अझै दिइरहँदाखेरि चाहिँ एक गीत सुनाउँ न हामी पहिलो दर्शकहरूको लागि। हुन्छ, यति बेला जुन गीतलाई हामीले सोचेको धेरै माया गर्नुभएको अर्को जुनी भोबरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर। थ्याङ्क यू सो मच।
आमा समर्पित धेरै गीतहरू बन्ने गर्छन् होइन। त्यसै गरी छोरीलाई समर्पित पनि तपाईँले गीत बजारमा ल्याइसक्नु भएको छ, सुपर हिट पनि भइसकेको छ। अब यो बाबासँगको सम्बन्धी धेरै गीतहरू बनिरहेका पनि छैनन्, तर तपाईँले यो गीतको सृजना गर्नुभयो, पक्कै पनि दर्शकहरूले धेरै माया गर्नुहुनेछ। हरेक बाबाआमालाई माया गर्ने छोराछोरीले मन पराउनुहुनेछ। कस्तो खालको रहेछ अलिकति गाएर सुनाइदिनुहोस् न। यो चाहिँ अलिकति बाउलाई मेरो बाबा नै भगवान् हो, मेरो बाबा नै मेरो जिउ ज्यान हो होइन, मेरो बाउ नै सुपरम्यान हो भन्ने किसिमको छ। जुन बाउले कहिल्यै पनि हारेको देख्न सन्तानले सक्दैन होइन। जहिले पनि आफ्नो बाउ भनेको सुपरम्यान हो, भगवान्, जसले हरेक दुःख कष्ट होइन, हरेक बाधाहरूलाई चिरेर सन्तानको खुसीको लागि गरेको त्याग, तपस्या, बलिदान होइन, त्यो किसिमको भाव छोराछोरीले सम्झेर मेरो बाउले मेरो लागि कति गर्यो होइन, त्यो चिज फिल गरेर छोरीले बाउले भनेको स्टोरीहरू हो है यहाँको माझमा। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान्। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान्। फेरि पनि यो गीतको तपाईँलाई सफलताको शुभकामना। एलिना आफैमा पनि लोकप्रिय गायिका भइसक्नु भएको अवस्थामा चाहिँ यहाँसँग जोडिएर काम गर्दा अझै चर्चापटलमा सफल होस् यो गीतको धेरै शुभकामना दिँदै अब हामीले गीत सङ्गीतको कुराकानी र गीतका सफलताका कुराकानी त तपाईँसँग त धेरै कुराकानी पनि गरिसक्यौँ। अघिल्लो अन्तर्वार्तामा समीक्षा बहिनीसँगको अन्तर्वार्तामा पनि केही दर्शकहरूले देखि पनि सक्नु भएको छ। आज हामी यहाँको व्यक्तिगततर्फ चाहिँ जान चाहन्छौँ। कति वर्ष भयो तपाईँ गीत सङ्गीतमा लाग्नु भएको? म गाउन त बच्चैदेखि गाउँथेँ, तर गीत सङ्गीत र पढाइलाई कन्टिन्यू गर्ने भनेर चाहिँ लगभग 67 सालतिर काट्नु पर्छ। 8-10 वर्ष भयो गीत सङ्गीतमा यात्रा गरेको। हजुर अहिले पछिल्लो समयमा चाहिँ निकै राम्रो सफलता पाउनु भयो। जोस् माया गरिदिनु भएको छ। दाङमा जन्मिनु भयो है? म जन्मेको गुल्मीमा, हामी गुल्मीबाट बसे सरेर दाङ गएको है। म चाहिँ गुल्मीमा जन्मेँ, भाइ बहिनी चाहिँ दाङमै जन्मे। ओके, तपाईँको बाल्यकाल चाहिँ जोस् दाङमा बित्यो? दाङमै पढ्ने लेख्नेदेखि लिएर रहन सहन सबै चिज मेरो घर दाङमै हो। अब पारिवारिक पृष्ठभूमि चाहिँ यहाँको कस्तो थियो? गीत सङ्गीतमा लाग्ने सोचे कसरी बनाउनु भएन रहेछ? सोच भन्दा पनि मेरो बुवाले पनि गाउनुहुन्थ्यो, त्यसै गरेर मम्मीले पनि गाउनुहुन्थ्यो तिजमा होइन, चाडपर्वमा। र त्यति मात्रै नभएर हाम्रो गुल्मीको पृष्ठभूमि लोकसङ्गीतमा अलिकति रम्ने खालकै छ होइन, जस्तो पञ्चे बाजामा नाच्ने होइन, त्यो किसिमको। जब हामी दाङ बसेसरी सानै थियो, मलाई त्यति याद छैन। जब दाङ गयो, दाङतिरको कल्चर पनि तपाईँको अब यो तिज आउँदैछ, तिजमा तपाईँको प्रत्येक गाउँमा नाच हुन्छ होइन, जन्माष्टमीमादेखि लिएर हरेक चिज त्यो चिजले नै अब गाउँघरतिर झाम्रे नाचहरू भइरहँदा पूजाआजा हुँदाखेरि नाच हुन्छ होइन, त्यो एउटा हाम्रो कल्चरभित्रै पर्छ। त्यो भएर लोकसङ्गीत भनेको हाम्रो नसा त्यो बच्चैदेखि होइन तपाईँको मादल बजाउने, नाच्ने, गाउने त्यो सामान्य रूपमा लिन सकिन्छ। एकदमै त्यो परिवेशले होइन। अब जब त्यहाँ गाउँदै गर्दाखेरि ओहो कस्तो राम्रो गाउँछ भन्ने किसिमको होइन। त्यसपछि जब मलाई ठ्याक्कै औपचारिक रूपमा त्यसरी गाउनु त गाउँथेँ, तर 7 कक्षामा पढ्दाखेरि चाहिँ पहिलोपटक म प्रतियोगिता लोकगीत प्रतियोगितामा भाग लिँदाखेरि प्रथम भएको थिएँ होइन। गीत गाएर लोकगीत प्रतियोगितामा स्कुलमा होइन, स्कुल स्तरीय, त्यसमा गाउँदाखेरि प्रथम भएको थिएँ। ठ्याक्कै याद छैन त्यति बेला। पुरानो गीत कहाँ गयो जीवन की धनी भन्ने टाइपको ठ्याक्कै याद भएन होइन, त्यो गीत गाएको थिएँ होइन। त्यसबाट प्रथम भएपछि ओहो अब जस्तो त्यो गाइरहँदा सरहरूले पनि कस्तो राम्रो गाउँछस्, साथीभाइले कस्तो राम्रो गाउँछस् भन्ने क्रम भयो, त्यो हौसला भयो। ओहे त्यसपछि चाहिँ ओहो मैले पनि गीत गाउनु सक्दो रहेछु नि भन्ने आफूलाई पनि भयो नि त। अब त्यहाँ भइसकेपछि त जिल्ला स्तरीयदेखि ल्याएर अब ठुल्ठुला मेला महोत्सवमा गाउनलाई ओहो मैले पनि गाउन सक्छु है भन्ने एउटा कन्फिडेन्स त भयो। त्यसपछि क्रमशः गीत सङ्गीतमा अगाडि। अब त्यो बेलामा भनौँ होइन, 8-10 वर्ष अगाडि चाहिँ कोही पनि बाबुआमाले चाहिँ मेरो छोराछोरी कलाकार बनोस् भनेर त्यति धेरै नभएको अवस्था पनि थियो, किन भन्दा हामी पनि त्यही फ्यामिली ब्याकग्राउन्डबाट हुर्केको मान्छे होइन।
त्यस्तो बेलामा चाहिँ तपाईँहरू दाजुभाइ नै गीत सङ्गीतमा लाग्नुभयो, घरमा चाहिँ कस्तो खालको सपोर्ट पाउनुभयो? नलाग गीत सङ्गीतमा भविष्य छैन जस्ता कुराहरू तपाईँले केही पाउनुभयो? अनि त्यस्तो कहिले पनि भएन हाम्रो घरबाट, जहिले पनि साथ सपोर्ट हुन्छ, तिमीलाई के गर्नुपर्छ होइन। त्यो बेला पनि ड्याडी बाहिर हुनुहुन्थ्यो, के गर्नु पऱ्यो यतिसम्म हौसला हुन्थ्यो, के गर्नु पऱ्यो राम्रो राम्रो गर न, त्यत्रो खेत छ होइन, के भन्दा एकट्ठा बेच न, त्यो टाइपको पनि कि आफूसँग नभए पनि जुन बाबा आमाबाट त्यो हौसला प्रेरणा गीत सङ्गीतमा लाग्दाखेरि, किनकि कुनै पनि नराम्रो काम नगर, राम्रो काम गर्दाखेरि हाम्रो एनी टाइम जुन बेला पनि साथ सपोर्ट हुन्छ भन्ने किसिमको छ। अब माया मारेरमा पनि कसैले मादल बजाएर मेरो बुवा नै बसिराख्नु भएको छ होइन, भिडियोमा होइन। प्राय गीतमा छायाङ्कन हुँदाखेरि पुगिराख्नु भएको हुन्छ, साथसाथै गरी पनि छोराछोरीको सफलतामा चाहिँ बाबा आमा सँगसँगै हुनुहुन्छ। एकदमै पहिलेदेखि उहाँको रहर पनि होइन, गीत गाउनुहुन्थ्यो पनि, त्यो बेला पनि रेडियो नेपालबाट गीत बजेको भन्दै हुनुहुन्थ्यो बुवाले होइन। पालामा होइन, हाम्रो रिलेटिभ पनि पर्ने नजिकै एउटै गाउँ होइन, गुल्मीको पौन्दिरम राई होइन, त्यो हुँदाखेरि त्यति बेला पनि बजेको हुनुहुन्थ्यो। बाबाको नाम चाहिँ के भन्नुभयो? मेरो बुवाको चाहिँ बलबहादुर खाती, तर गाउँतिरै सीमित हुनुभयो, त्यो काठमाडौँ जाने गीत रेकर्ड गाउने भन्ने चाहिँ थिएन होइन। तर त्यो बेलामा त्यो ठाउँमा गाएको गीत चाहिँ टेप रेकर्डमा रेकर्ड गरेर बमबहादुर कार्की दाइले रेडियो नेपालबाट चाहिँ प्रसारण गर्नुभएको थियो, बजाइदिनु भएको थियो। भनेपछि जिम्मै तपाईँहरूको त गीत सङ्गीत रहेछ। जिम्मै भन्दा पनि जस गाउनुहुन्थ्यो होइन, जस्तै भएर पनि घरमा गाइसकेपछि हामीले गाउनलाई खासै अड भएन नि त, अनि अप्ठ्यारो पनि भएन। हामी गोबर फाल्दै गर्दा पनि गाउने, गीत सुन्दा पनि अब घरमा पनि अब सबै गीतहरू सुन्ने, चाँचपरुसी मादल बजाउने होइन। जस्तो अब चाडबाड आयो, तिजमा त तपाईँको प्रत्येक गाउँमा नाच हुन्छ नि त, अब हाम्रो घरमा हुन्छ। तर हाम्रो घरमा चाहिँ ओहो खातीको घरमा नाचगान हुन्छ है भन्ने किसिमले गाउँभरिको सबै आउनुहुन्थ्यो। अब हाम्रो घरमा आइसकेपछि कसैले गाउनु पर्थेन, कसैले नाच्न पर्थेन, कसैले बजाउन पर्थेन होइन। बुवा आफै मादल बजाउने, मम्मीले गाउने, हामीले गाउने, आफै नाच्ने, त्यो किसिमको एउटा रमाइलो परिपाटी थियो होइन। त्यो हुँदाखेरि सबै आएर यहाँ रमाइलो हुन्छ है भनेर यहाँहरू थपिनुहुन्थ्यो। कति को हुनुहुन्छ फ्यामिलीमा चाहिँ तपाईँहरू? फ्यामिलीमा बुवा, मम्मी, म, भाइ अनि बहिनी, हामी 5 जना। बहिनीको के छ भविष्य? गायिकातिर मोड्दै हुनुहुन्छ? पहिला चाहिँ अलिअलि गाउने नै हो होइन, तर अहिले चाहिँ खासै सङ्गीतमा त्यति छैन, त्यो आफ्नै। नत्र बहिनीलाई पनि अब अगाडि बढाएको भए टिमै हुन्थ्यो तपाईँहरूको होइन। अब तपाईँको तिज नजिकै छ महिला दिदी बहिनीहरूको होइन। कोभिड-19ले यसपालिका कार्यक्रमहरू धेरै स्थगित भयो भनौँ, सम्भवतः कुनै पनि कार्यक्रम यसपालि हुँदैनन्, तर पनि घरमै दिदी बहिनीहरू दर खाँदै चाहिँ हामीले गाएका गीतहरू बजाएर इन्जोय गरेर चाहिँ सेल्फ नाच्नु हुनेछ होइन। तपाईँले पनि निकै उत्कृष्ट गीत ल्याउनु भएको थियो समीक्षा बहिनीसँग, थोरै गाइदिनुहोस् न दर्शकहरूको लागि। हुन्छ, यति बेला पेट दुखियो आमै तिजैको खिरैले तिमलाई मलाई देख्ने जति सबले बयान गरे, राम्रा सीता जस्तै जोडी मिलेको छ अरे, राम्रा सीता जस्तै जोडी मिलेको छ अरे। पेट दुख्यो ए अम्माई तिजैको खिरैले, ज्यान सुक्यो ए अम्माई मायाकै पिरैले। पेट दुख्यो ए अम्माई तिजैको खिरैले, ज्यान सुक्यो ए अम्माई मायाकै पिरैले। थ्याङ्क यू सो मच। ज्यान त सुकेको छैन, झन्झन मोटाउँदै जानु भएको छ। अलि मोटाउँदै जानु भएको हो कि? म पहिलेदेखि मोटै हो होइन, उस्तै नै हो खासै। जिमसिम गर्नुहुन्छ, यसो बडी हेर्दा पनि थाहा हुन्छ। घरसम्म गर्नुभयो? छैन, अब गर्नु छ। अब सफलता प्राप्त सँगसँगै अब धेरै सोचेको छैन कि सङ्गीतमा कसरी राम्रो गर्न सकिन्छ। धेरै सपनाहरू छ, धेरै उद्देश्यहरू छ। अहिले यस्तो एउटा गीत सफल हुँदैमा म सफल भएँ भन्ने छैन, किनकि यात्रा धेरै लामो छ। अब यो 8-10 वर्षको अन्तरालमा गीत सङ्गीतमा यहाँका सेन्टिमेन्टल गीतहरू धेरै छन्, यहाँलाई त्यस्तै गीतहरू बढी सृजना गर्न मन लाग्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ होइन।
र यो 8-10 वर्षको अन्तरालमा फर्केर हेर्दा आफ्नो गीत सङ्गीतको क्षेत्रको तपाईँको यात्रा चाहिँ कसरी सम्झिनुहुन्छ? अब यस्तो छ, पहिलेको दिनमा गीत सङ्गीतमा रहर थियो होइन। म कसरी मेरो गीत रेडियोमा बज्दै हुन्थ्यो, टेलिभिजनमा बज्दै हुन्थ्यो होइन, त्यो किसिमको थियो र जानेको पनि केही थिएन, सिकेको पनि केही थिएन। हुन त अहिले पनि जानेको र सिकेको त केही छैन, तर पनि अब हिजो मैले बनाएको सिर्जना कस्तो छ भनेर म आफैलाई थाहा थिएन भने अहिले चाहिँ मैले गरेको सिर्जना यो चाहिँ राम्रो छ र यो चाहिँ नराम्रो छ भनेर छुट्याउन सक्ने भएको छु र अब पहिलेको र अहिलेको बजार पनि फरक छ होइन। त्यसै गरेर गीत सङ्गीतको क्षेत्र पनि फरक भइरहेछ होइन, श्रोताहरू पनि केही एडभान्स हुनुभएको छ। त्यही नै हो। अब यात्रा गर्ने क्रममा हिजो फर्केर हेर्दाखेरि हिजोको जमाना र आजको जमाना केही डिफ्रेन्ट पाएको छु। जीवनमा कतिको सङ्घर्ष गर्नुभयो गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनको लागि? सङ्घर्ष त हरेक क्षेत्रमा हुन्छ होइन, यसमा पनि धेरै नै थियो। तर काठमाडौँमा टिक्नलाई चाहिँ जस्तो अरूले जस्तो दुःख गर्नु परेन होइन। गीत सङ्गीतमा आफ्नो पहिचान बनाउनको लागि कस्तो खालको सङ्घर्ष गर्नुभयो? एकदमै अब सङ्घर्ष त अब क्रिएसनदेखि ल्याएर बजारको प्रतिस्पर्धादेखि ल्याएर बजारको व्यवसायदेखि ल्याएर हरेक चिजहरू हुन्छ यहाँ होइन। अब सङ्घर्ष त अब गीत आफूलाई मात्रै बनाउनुभन्दा पनि बजार एउटा छ, व्यवसाय एउटा छ, दर्शक श्रोताको रोजाइ एउटा छ र आफूलाई मनपर्ने बाटो फेरि अलग छ होइन। सबै चिजलाई संयोजन गराएर लान चाहिँ एकदमै गाह्रै हुन्छ। प्रतिस्पर्धा फेरि अर्को ठाउँमा छ होइन। अब सुरुको दिनमा चाहिँ रहरमा गरियो, केही पनि थाहा थिएन भने अहिले पछिल्लो समयमा चाहिँ यो चिज सबै चिजलाई मध्यनजर गर्दै गर्नुपर्ने अवस्था छ। कुनै दिन यस्तो आयो नलागेको भए पनि हुन्थ्यो कि कुनै दिन यस्तो फिल गर्नुभयो कुनै दिन 8-10 वर्षको अन्तरालमा? हुन्छ, त्यो पोजिटिभ सँगसँगै नेगेटिभमा त जहाँ पनि हुन्छ होइन। बेला बेलामा बस्दाखेरि मैले आज 10 वर्षसम्म लगानी एकातिर छ, समय एकातिर छ। 10 वर्षको लगानी 10 वर्षको समय त मैले खर्चेँ नि त गीत सङ्गीतको लागि होइन। तर मैले आज के पाएँ त फर्केर हेर्दा होइन। भोलि जस्तो एउटा विदेश गइरहेछ, जस्तो एउटा सरकारी चाकरी छ, एउटा लाउरी भइरहेछ, ऊ 16 वर्षपछि रिटायर लाइफमा एउटा पेन्सन पाउँछ, उसको सुनिश्चित भविष्य छ भने मेरो के छ त होइन। फर्केर हेर्दाखेरि त्यो बाटो त छैन त। मैले के गर्ने? भोलि म मेरो गीत सङ्गीत नचलिरहँदा होइन, भोलि म गीत सङ्गीतबाट ओझेल पर्दै जाँदा पैसा पनि लगानीतिर पनि एकातिर छ, समय त खर्च 10 वर्षको समय त छैन त होइन। त्यो हुँदाखेरि अब त्यो सोच्ने बाटो त छँदैछ होइन। तर पनि अहिलेलाई चाहिँ अब दर्शक श्रोताहरूको माया होइन, उहाँहरूले गर्नुभएको माया आज नरेश मेक्सम भनेर चिनाएको त्यो 10 वर्षको गीत सङ्गीतको यात्रा। जब आज तपाईँको नरेश मेक्सम राम्रो गीत गर्छन् है, राम्रो गीत सर्जक हुन्, गायक हुन्, एउटा नाम दिनुभएको छ होइन, त्यही नाममा खुसी छ मलाई। भनिन्छ नि निरन्तरता दियो भने धैर्य गर्न सक्ने भयो भने एक न एक दिन पक्कै पनि सफल भइन्छ। गीत सङ्गीतमा साँच्चै भन्नुपर्दा धैर्यता चाहिँ एकदमै धेरै आवश्यक छ। लगनशील भएर निरन्तरता र धैर्यता चाहिँ एकदमै धेरै आवश्यकता चाहिँ छ। हरेक चिजहरू तपाईँको 10 वर्षसम्म होइन। जस्तो म त आएको अर्को दिनबाट दोहोरी साँझले स्टार्ट गरेँ। म पहिलेदेखि कम्पिटिसनहरूमा गाउँथेँ होइन। जस्तो दोहोरी साँझ भनेको हाम्रो पाठशाला हो। त्यति मात्रै नभएर हामी काठमाडौँमा टिक्न र बिक्नको लागि र अडिनको लागि पनि धेरै सपोर्ट गर्छौँ होइन। दोहोरी साँझले हामीलाई अडायो होइन, जुन कारणले हामीले घरबाट पैसा मगाउनु परेन। गीत सङ्गीतमा थोरै जम्मा गरेको पैसाले हामी रेकर्ड गर्न सक्यौँ, बजारमा ल्याउन सक्यौँ होइन। जुन चिजले कति सफल भयो कति असफल भयो। तर त्यही चिज काठमाडौँमा कोठा भाडा गरेर बसेर होइन गीत सङ्गीतमै लाग्छु भनेर बसिरहँदा 10 वर्षको पिरियडमा त मान्छेलाई एकदम गाह्रो हुन्छ होइन। तर दोहोरी साँझले गर्दाखेरि चाहिँ अलिकति जस सजिलो भयो तपाईँलाई। कुन दोहोरीमा काम गर्नुभयो तपाईँले? धेरै लगभग काठमाडौँको बेही 10 वर्षको अवधिमा ठम्बीदेखि ल्याएर धेरै गण्डकी निरुमा धेरै गरियो। हजुर, कुनै पनि छोड्नु भएन? लगभग धेरै गीत। के काम गर्नुहुन्थ्यो? गाउने काम? गाउने नै हो। 10 वर्षको यो अन्तरालमा तपाईँसँग धेरै अनुभवहरू छन्, दोहोरी साँझदेखि लिएर
गीत सङ्गीतका कुराकानी गर्नुपर्दाखेरि धेरै खालको अनुभव चाहिँ बताउनु भएको छ। अब दाइभाइको बन्धुको कुरा गरौँ होइन, तपाईँको भाइ आफैमा पनि राम्रो गायक हुनुहुन्छ, अब ह्यान्डसम हुनुहुन्छ होइन, मोडलका रूपमा पनि अगाडि बढिरहनु भएको छ। दाइ भाइ नै अगाडि यही क्षेत्रमा लाग्नुपर्छ है, हामीले यो टिममा चाहिँ यसरी हामीले एउटा टिम बनाएर हिँड्नुपर्छ भन्ने सोच चाहिँ कसरी बनाउनु भयो? सोच भन्दा पनि भाइको पनि रुचि चाहना गीत सङ्गीतमै, मैले भन्दा धेरै मिठो गाउने भाइले होइन। त्यो हुँदाखेरि अब पढाइलाई पनि निरन्तरता अघि बढ्नुपर्छ भनेर जब काठमाडौँ आइसकेपछि एउटा रहरमा सानो गाँचो गरेका थियौँ जुन हामीले चिनेको थिएन। हाम्रो बाटो कहाँ हो, म गायक बन्छु, म सर्जक बन्छु भनेर आफै होइन। अनि यो त हाम्रो इच्छा चाहना भगवानले डोर्याइदिनु भयो जुन हाम्रो रोजाइ र चाहना चाहिँ गीत सङ्गीत होइन। स्वयं एउटा गीत गरौँ न त भनेर गरेको जुन सानो गाँसोलाई हामीले सोचेभन्दा धेरै माया गरिसकेपछि अब सब दर्शक श्रोताहरूले अब तपाईँको कुन गीत आउँदैछ त भन्ने कुरा पनि हुन्छ है। त्यसपछि ओहो राम्रो भएपछि मैले अब राम्रो गीत गर्नुपर्छ है भन्ने भइसकेपछि अब म सर्जकतिर ढल्किएँ, भाइ गायकतिर ढल्किएँ। त्यसरी एउटा रहर पहिला सुरुमा हरेक चिजको एउटा ड्रिम हुन्छ जुन रहर हुन्छ होइन। जस्तो अब कसैको म डक्टर बन्न पाएँ हुन्थ्यो, कसैको म पाइलट बनेर के अरे हवाईजहाज आकाशमा उड्न पाए कस्तो हुन्थ्यो होला, त्यो एउटा सपनाको रूपमा हुन्छ होइन। जब त्यो त्यहाँ गइसकेपछि फेरि घर परिवार आफ्नो स्ट्रगल पैसा कमाउँदाखेरि त्यो चिज चाहिँ व्यावसायिक पाटोमा ढल्किन्छ। सोही अनुरूप नै हामी त्यसरी नै ढल्किरहेछौँ र यात्रा गरिरहेछौँ। जे होस् दाइभाइको सहकारी अझै राम्रो राम्रो भएर चाहिँ अगाडि बढाइदिनुहुन्छ। दाइभाइको सहकारी कुनै एउटा गीत गाइदिनुहोस् न, सानो काँचो भन्ने पनि हुन्छ किनभने आज उहाँ हुनुहुन्न होइन। एकदमै मेरो फर्स्ट गीत जुन गीतले नरेश र मेक्समलाई साङ्गीतिक बजारमा केही चिनाउन सफल भयो त, केही चाहिँ अझ धेरैलाई सुरुमा चाहिँ मैले त्यो नाम नहेर्दाखेरि रामजी खाँड दाइले गाउनु भएको जस्तो पनि भएको थियो, दर्शकहरू पनि धेरै भ्रम पनि भएको थियो कुनै बेला है। त्यो चाहिँ त्यति बेलामा गीत सुनिन्थ्यो मात्रै, त्यति धेरै हेरिन्थेन। जस्तै युट्युबहरू एउटा रेडियोमा गीत बस्थ्यो किनकि अब रामजी दाइको सुनिरहेको होइन। त्यो हुँदाखेरि त्यो स्वर छुट्याउनैतिर लागेन कि कलरमा रामजी दाइ गाएछ। सोही गीत गाइदिनुहोस् न। हे धरती हो दुबईले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुखेर नि धोको छ भेट जहाँ छौ। थ्याङ्क यू सो मच। हालसम्म चाहिँ कति चाहिँ गीतहरू तपाईँले सृजना गरिसक्नु भयो? अहिलेसम्म लगभग 400-500 हाराहारीमा, कतिमा मेरो शब्द, कतिमा सङ्गीत, कतिमा अभिनय, कतिमा स्वर गरेर लगभग 400-500 गीतहरूमा चाहिँ आफूलाई चाहिँ एकदमै धेरै आफूले लेखेको प्रिय लाग्ने गीतहरू चाहिँ कुन कुन हुन्? यसो नाममा टिप्दाखेरि हुन त सबै गीतहरू मनपर्छन् होइन, सबै आफूलाई मनपर्छ तर पनि अब भुल्नै नसक्ने अब सानो काँचो भयो है। त्यसै गरेर माया माया भन्ने गरेर रुँदै रुँदै तिम्रो सहर, त्यसै गरेर यो ज्यान तिमीले नाममा मलाई त्यो मनपर्छ। त्यसै गरेर माया नमार, मलाई पागल पागल भन्ने ठिकै छ, मलाई घृणा गर ठिकै छ, तर बिन्ती आँसु नजार। यो धेरै चर्चा बढाउन सफल भएको हो, थोरै गाइदिनुहोस् न, दर्शकहरूलाई नोटिस हुन सक्छ। यति बेला काटलाई ल भन्थे माया फलेर फाप हुन्छ, के थाहा मलाई अग्निको राप हुन्छ, आँसु नझार मलाई पागल पागल भन ठिकै छ, मलाई घृणा गर ठिकै छ, तर बिन्ती माया नमार। थ्याङ्क यू सो मच। तपाईँले गाइरहँदाखेरि तपाईँले हरेक गरेका सृजनाहरूका कुराहरू गर्दाखेरि यसरी तपाईँले यो 8-10 वर्षको अन्तरालका सृजनाहरू एकदमै धेरै मौलिक आफ्नो हरेक लोक संस्कृतिलाई चाहिँ तपाईँले जगेर्ना गर्ने संरक्षण गर्ने हिसाबले नै तपाईँले अगाडि बढिरहनु भएको छ। तर पछिल्लो समयमा लोकदोहोरी क्षेत्रमा आएको विकृति नै भनौँ होइन, किन भन्दा लोकदोहोरी क्षेत्रमा सेन्सर छैन अहिलेको अवस्थामा चाहिँ। यो विकृतिलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? साँच्चै विकृति हो या तपाईँ के भन्नुहुन्छ? यस्तो मेरो विचारमा चाहिँ जहाँ क्राइसिस हुन्छ होइन, जहाँ कुनै व्यवसाय हुँदैन
त्यहाँ अटोमेटिकली यस्तो चिजहरू आउँछ, यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ। विकृति होइन, यस्तो विकृति भन्दा पनि कहीँ राम्रो हुन्छ कहीँ नराम्रो हुन्छ। विकृति भन्दा पनि यो पूर्ण रूपमा व्यवसाय जहाँ हुँदैन नि, नभइसकेपछि अब के गर्ने। जस्तो उदाहरणको लागि मैले एउटा राम्रो गीत बनाइरहेको छु, राम्रो गीत सेल गर्ने ठाउँ कहाँ त हैन। अब सेल गर्ने राम्रो ठाउँ भएन, जुन गीतले राम्रो व्यवसाय गर्दैन, जहाँ एउटा फराकिलो क्षेत्र छैन भनेपछि त मैले बनाएको गीतमा मैले हिरोलाई किन खर्च गर्ने, म आफै गाउँछु हैन। मैले बनाएको गीत किन न्याय दिनु पर्यो, कसैलाई गाउन दिएर के हुन्छ र हैन। म आफै गाउँछु, म आफै खेल्छु, सबै चिज यो चिजले गर्दाखेरि चाहिँ खासमा यो विकृति जस्तो देखिएको हैन। यो किन भयो भन्दाखेरि गीत सङ्गीतको राम्रो व्यापार, राम्रो व्यवसाय मेरो विचार। यदि राम्रो व्यवसाय हुन्थ्यो भने उसले पनि राम्रो हिरो हाल्थ्यो, राम्रो गायक हाल्थ्यो, राम्रो गायिका हाल्थ्यो, स्तरीय गीत आउँथ्यो र त्यो राम्रोसँग बजारमा व्यवसाय गर्थ्यो र जुन गीतले आफूलाई टिकाउँथ्यो, आफूलाई बिकाउँथ्यो र राम्रो चिज गर्नुपर्छ है भनेर अभिप्रेरित गर्थ्यो। मेरो विचारमा चाहिँ यो एउटा विकृति हो एक किसिमले त्यो हैन। तर यो विकृति हुनुमा चाहिँ खास कारण चाहिँ व्यवसाय नहुनु। लोक सङ्गीतमा लगभग सङ्गीत क्षेत्रमा व्यवसाय नभइसकेपछि के हुन्छ भन्दाखेरि म कसरी चर्चित हुने, म कसरी चर्चामा आउने हैन, जसले उसले म मात्रै कसरी चाँडै हिट बनाउने। किनकि गीत सङ्गीतको व्यापार राम्रो भइदिएको भए हैन, स्तरीय गीतहरू दर्शक श्रोताहरूले, जस्तो उदाहरणको लागि अहिले त हामीले गीत सङ्गीत बेच्ने एउटा प्लेटफर्म नै छैन नि त। मैले मेरो गीत कसैले मन पराइरहेको छ भने उसले 1 रुपियाँ भए पनि तिरेर नरेशको गीत सुनिदिन पाए हुन्थ्यो भनेर भनिरहँदा पनि मैले उसलाई 1 रुपियाँ तिरेर पनि मेरो गीत सुन्दैन त भन्ने जुन सफ्टवेयर कुनै एउटा बिजनेस नै छैन नि त हैन। यो नहुँदाखेरि चाहिँ विकृति अवश्य पनि आउँछ। किन आउँछ भन्दाखेरि कसलाई दिन्छ र मै गरौँ न, मै बोलौँ न भन्ने किसिमको आउँछ। यो चिजले चाहिँ थोरै यो व्यवसाय बाटो नै लिन्छु म चाहिँ। गीत सङ्गीतको क्षेत्र निकै फराकिलो छ, धेरै कलाकारहरू भए, धेरै गीत सङ्गीतहरू भए, तर त्यो किसिमको व्यवसाय भएन। त्यही भएर सस्तो लोकप्रियताको कारणले गर्दाखेरि केही त्यस्ता खालका गीतहरू बजारमा आउन थाले। त्यही कारणले गर्दाखेरि अलिकति हुन त यो बर्खे भेल जस्तै पनि हो नि त। जस्तो अब अहिलेको पछिल्लो समयमा हरेक चिजहरू हामी फ्रीमा देखिरहेछौँ, फ्रीमा हेरिरहेछौँ नि त। यदि हामीले त्यहाँनिर पैसा तिरेर हेर्न मिल्ने, सुन्न मिल्ने भइदिएको भए त हामीले सिलेक्टेड र राम्रो चिजलाई मात्रै खरिद गर्थ्यौँ। त्यसले गायकगायिकालाई पनि राम्रो हुन्थ्यो। अब दर्शक श्रोता राम्रो चिज किन्नुहुन्थ्यो, राम्रो चिज किन्दाखेरि, राम्रो गीतहरू किन्दाखेरि त त्यहाँ राम्रो चिज हुन्छ नि त। त्यस्ता सबै चिजहरू हैन, त्यो चिजले ओहो राम्रो गीत चल्छ है, राम्रो गर्नुपर्छ, जे पाए त्यो गर्नुहुन्न भन्ने तपाईँको सबैलाई लाग्थ्यो। सर्जकदेखि ल्याएर गायकदेखि ल्याएर सबै चिजलाई हैन, त्यो चिजले राम्रो चिज बजारमा आउँथ्यो जस्तो लाग्छ मलाई। निकै राम्रो एन्सर दिनुभयो हैन। पछिल्लो समयमा यो कुराहरू सबैले बुझ्न जरुरी पनि छ। कसैलाई रहर हुँदैन यस्ता खालका गीतहरू बजारमा ल्याउँ भनेर, तर उहाँहरू पनि एउटा व्यवसायको बाटोबाट अगाडि बढ्न खोज्नका लागि चाहिँ त्यस्ता खालका गीतहरू बजारमा ल्याउन उहाँहरूको बाध्यता हुन सक्छ। हो नि, एकदमै। किनकि हामीले हरेक चिज अहिले देखिरहेको हुन्छौँ, नेगेटिभ कमेन्ट्सहरू मात्रै देखिरहेछौँ हैन। तर पोजिटिभ कुराहरू कहिले आयो त मिडियामा? पोजिटिभ कुरालाई ओहो फल्नाले यो राम्रो गर्यो है भनेर स्याबास कसले दियो त हैन। यो पनि एउटा सोच्नुपर्ने अवस्था हुन्छ। अहिले धेरै जसो हामी नेगेटिभ कुराहरू मात्रै देख्छौँ हैन, तर पोजिटिभ कुरालाई कहिले हाइलाइट गरेको छैन नि त हैन। र यो कुरा के हो भने एक त हाम्रो समाज सबैले हेर्ने नजर नै अलिकति नेगेटिभतिर नै हामी धेरै दिन्छौँ। फल्नाले यस्तो आएछ नि भनेपछि हामी त्यही नराम्रो चिजतिर दौडिन्छौँ, भाग्छौँ। फल्नाले यस्तो गर्यो त्यस्तो गर्यो भनेर स्ट्याटस लेखिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ हैन। तर त्यही चिज एउटा राम्रो चिज आइरहँदा बजारमा, मार्केटमा एउटा राम्रो चिज दिइरहँदा गायकले, सर्जकले ल फलानाले यस्तो राम्रो चिज सपोर्ट गरेको अवस्था छैन भनेको चाहिँ हामी देख्दैनौँ नि त हैन। त्यो हुँदाखेरि अब नराम्रो चिज आउने बित्तिकै, किनकि त्यहाँ पैसा पे गरेर हेरेको छैन, सुनेको छैन, फ्रीमा सुन्न पाइरहेछ, अनि त्यो सहज रूपमा लियो हैन। त्यही चिज पे गरेर हेर्नु पर्थ्यो भने त राम्रै चिज हेर्थ्यो। अब हामी लुगा किन्न जाँदाखेरि राम्रै सिलेक्सन गर्छौँ नि त हैन। जब पे गर्ने कुरा आउँछ हामीले त सिलेक्सनमा त निकै ध्यान दिन्छौँ। अहिले फ्रीमा अहिले फाटफुटमा यतिकै ल यो अफर हजुरहरूलाई फ्रीमा दिनुहोस् भने हामी जुन पनि उठाइदिन सक्छौँ। अब मिलाएर बुझ्न पर्यो, यो भित्र नै सबै कुराहरू छ। मिठो गीत गाइदिनुहोस् न फेरि पनि दर्शकहरूको लागि। हुन्छ, यति बेला यहाँको माझमा रुँदै रुँदै जुन गीत एकदम मन पराइदिनु भएको थियो। आमा तिम्रो खेलेको
आँखामा सम्झे आँसु भरिन्छ आँखामा रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। थ्याङ्क यू सो मच। अब के छ लगभग 1 दशक जान लागिसक्यो, बिताइसक्नु भएको छ नेपाली लोक सङ्गीतमा भनौँ होइन। अबको तपाईँको भविष्यको प्लानिङ चाहिँ के छ? गीत सङ्गीतमा कसरी अगाडि लैजाने सोच बनाइरहनु भएको छ तपाईँका यति धेरै अनुभवहरूलाई? यस्तो छ, प्लानिङ भन्दा पनि बजार जसरी जान्छ हामी त्यसरी हिँड्नुपर्छ, दौडिनुपर्छ जस्तो लाग्छ मलाई होइन। यो बजारलाई मैले लाने भन्दा पनि बजारले मलाई कतातिर लान्छ भन्ने मुख्य समयको माग अनुसार हामी चल्न सकेनौँ भने हामी त्यहाँनिर फेलर नै हो मेरो विचारमा। यो मेरो व्यक्तिगत निजी विचारमा भन्दाखेरि समयले हामीलाई जता ढल्काउँछ, समयले जता डोराउँछ हामी त्यतिर जानुपर्छ होइन। किनकि गीत सङ्गीतको यात्रा भनेकै जस्तो हिजोको दिनमा आरबिटीको जमाना थियो, स्याड गीत चले, पछि युट्युब आयो, डान्सिङ गीतहरू चले, अहिले फेरि डान्सिङ गीतले थाकिरहँदाखेरि 1-2वटा सेन्टिमेन्टल गीतहरू पनि चलिरहेछ होइन। अब भोलि बजारले कता लान्छ, दर्शक श्रोताहरूको माग के हुन्छ होइन, त्यही किसिमले हामी ढल्किँदै अघि बढ्नुपर्छ जस्तो। प्रोफेसन चेन्ज गर्ने मुडमा त हुनुहुन्न नि? अहिलेसम्म छैन खासै होइन। अब एक गीत सङ्गीतलाई कसरी अब व्यावसायिक बाटोदेखि लिएर कसरी राम्रो सिर्जना गर्न सकिन्छ होइन, अब यसैबाट अब कसरी एउटा व्यवसायको रूपमा पनि होइन हुन्छ नि, अब फरक फरक बाटोहरू छ, त्यसलाई अब कसरी अघि बढ्न सकिन्छ भन्ने उद्देश्यमै छु होइन। अब भोलिको दिन भनेको कसलाई थाहा हुन्छ है, समयले नै लाग्छ। 100% स्योर चाहिँ हुनुहुन्न तपाईँ पनि? एकदमै एकदमै। कति वर्ष पुग्नु भयो तपाईँ? लगभग 1-20 काट्यो है। घर जानु गर्नुभयो? छैन, अब गर्ने तयारीमा। कहिलेसम्म अब हामी दर्शकहरूलाई चाहिँ कहिलेसम्म? दर्शकहरूलाई भन्दा पनि अब त्यो समयको माग मैले भनिहालेँ नि, कुनै पनि हरेक कुरा समयको माग भनेर टाल्न नखोज्नुहोस् न होइन। 1 वर्ष 2 वर्ष 6 महिना होइन, यति भन्ने नै हुँदैन। कुनै पनि चिजहरू होइन समय आउनुपर्छ हरेक चिजहरू। अब म यसले जन्मिन्छु भनेर पनि जन्मेको होइन, म यो दिनमा मर्छु भनेर पनि मरिँदैन, म अहिले बिहे गर्छु भन्ने पनि, म अहिले भर्खरै बिहे गर्छु भनेर पनि त्यो सम्भव छैन। घुमाउरो कुरातिर नजाउन। प्लानिङ चाहिँ कहिले छ? यही टेन्टिभ हुन्छ नि आफूलाई चाहिँ? अहिले चाहिँ यो यतातिर भन्दा पनि अब गीत सङ्गीततिर बरु होइन, अब योभन्दा राम्रो गीत कहिले ल्याउने भन्ने त त्यो त हामीले सुनिसक्यौँ नि तपाईँको होइन। माया मरेर 1 2 3 होइन, र नयाँ नयाँ गीतहरूको प्लानिङ गर्दै हुनुहुन्छ। जे होस् तपाईँ जति पनि अहिले गरिरहनु भएको छ गीत सङ्गीतमै केही गर्न चाहनुहुन्छ अझै अगाडिका दिनहरूमा? बिहे भन्ने कुरा नेचुरल कुरा हो, यो हुन्छ एक दिन पक्कै पनि, हामी आशा गरौँ। अन्त्यमा चाहिँ यहाँको समयको लागि म फेरि भन्छु ल, आँखा यस्तो टायर्ड भयो कि यो लाइटमा, यो धेरै इन्टरभ्यू भएर। धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। अन्त्यमा छौँ, निकै मिठो कुराकानी भयो लोक सङ्गीतको, यहाँको व्यक्तिगत जीवनको कुराकानी र गीत सङ्गीतको कुराकानी। अन्त्यमा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज नरेश खाती भनेर चिनिएकै श्रेय भनेकै हजुरहरूले जान्छ होइन। हजुरहरूले माया नगरिदिएको भए आज नरेश खाती रहन्थेन होला र साङ्गीतिक दुनियाँमा निरन्तर यात्रा पनि गरिराखेको हुन्थेन होला सायद मेरा गीत सङ्गीतहरू माया नगरिदिएको भए होइन। त्यो हुँदाखेरि आशा छ भोलिको दिनमा पनि यत्तिकै माया गर्नुहुनेछ र नरेश खाती छेत्रीलाई गीत सङ्गीतमै देखिरहनुहुनेछ हजुरहरूको मायाले गर्दा। जहाँ जाँदै कुनै एउटा गीत चाहिँ सुन्नै पर्छ। तिम्रा गीत सुन्दाखेरि बच्चै थिएँ पहिले, तिम्रा गीत सुन्दाखेरि बच्चै थिएँ पहिले, यता हेर लक्का जवान भएको छु अहिले, लाउन कोमल ओली मलाई साह्रै मन पर्छ तिम्रै मिठो बोली, ए लाउन कोमल ओली मलाई साह्रै मन पर्छ तिम्रै मिठो बोली, ए लाउन कोमल ओली मान्छेउ भने लिएर आउँछु पञ्चे बाजा डोली। थ्याङ्क यू सो मच यहाँको अमूल्य समयको लागि।